राष्ट्रियताको पहरेदारी, जनअधिकारको पक्षमा खबरदारी। यो हो न्युज नेपाल टेलिभिजन। नमस्कार, म विरोध कार्की। सुरुमा हेडलाइन्स न्युज। प्रधानमन्त्री केपी शर्मा ओलीद्वारा राष्ट्रिय गौरवको परियोजना माथिल्लो तामाकोशी जलविद्युत आयोजनाको उद्घाटन। कुल 456 मेगावाट क्षमताको आयोजनाको पहिलो युनिट सोमबारदेखि सञ्चालनमा। प्रतिगमनलाई सफल हुन नदिने भन्दै त्यस प्रकारको सपना नदेख्न प्रधानमन्त्री केपी ओलीलाई राष्ट्रिय सभा सदस्य नारायण काजी श्रेष्ठको चेतावनी। कम्युनिस्ट आन्दोलन पनि समाप्त पार्ने दिशामा अघि बढेको दाबी। देशभर पछिल्लो समय थप 2622 जनामा कोरोना संक्रमण पुष्टि। कोरोना संक्रमणबाट 23 जनाको मृत्यु। नेपाल उद्योग वाणिज्य महासङ्घले आगामी आर्थिक वर्षको मौद्रिक नीतिमा पुनर्कर्जालाई निरन्तरता दिन नेपाल राष्ट्रिय बैङ्कलाई सुझाव। व्यावसायिक बैङ्कमा तरलता कायम। थाइल्यान्डको राजधानी बैङ्कक स्थित अन्तर्राष्ट्रिय विमानस्थल नजिकै विस्फोट। प्लास्टिक कारखाना ध्वस्त, 1 जनाको मृत्यु, 27 जना घाइते। र युरो 2020 को क्वार्टर फाइनलबाट बाहिरिएसँगै चेक रिपब्लिकका कप्तान भ्लादिमिर डेरिडाले लिए अन्तर्राष्ट्रिय फुटबलबाट सन्यास। टोलीबाट 76 खेलमा 8 गोल गर्न सफल। अब न्युज विस्तारमा सुरु गरौँ। प्रधानमन्त्री केपी शर्मा ओलीले राष्ट्रिय गौरवको परियोजनाका रूपमा रहेको माथिल्लो तामाकोशी जलविद्युत आयोजनाको उद्घाटन गर्नुभएको प्रसङ्गबाट। प्रधानमन्त्री केपी शर्मा ओलीले राष्ट्रिय गौरवको परियोजनाको रूपमा रहेको माथिल्लो तामाकोशी जलविद्युत आयोजनाको उद्घाटन गर्नुभएको छ। प्रधानमन्त्री निवास बालुवाटारमा आयोजित समारोहमा प्रधानमन्त्रीले विद्युतीय माध्यमबाट आयोजनाको उद्घाटन गर्नुभएको हो। कुल 456 मेगावाट क्षमताको सो आयोजनाको पहिलो युनिट सोमबारदेखि सञ्चालनमा आएको छ। आयोजना स्थल गोगर र प्रधानमन्त्री निवास बालुवाटार बीच श्रव्य दृश्यका माध्यमबाट जोडिएको छ। प्रधानमन्त्रीले श्रव्य दृश्यका माध्यमबाट क्लिक गरेपछि आयोजनाको पहिलो युनिट सञ्चालनमा आएको छ। आयोजनामा 6 वटा युनिट छन्। नेपालको जलविद्युत विकासको इतिहासमा नयाँ कोसे ढुङ्गा समेत कायम भएको छ। स्वदेशी लगानीको हालसम्मकै सबैभन्दा ठुलो आयोजना निर्माण सुरु भएको झन्डै 11 वर्षपछि सम्पन्न भएको हो। प्राकृतिक विपद तथा अन्य कारणले गर्दा आयोजना ढिलाइ हुन पुगेको हो। आज एउटा युनिट सञ्चालनमा आएको छ भने अन्य 5 वटा युनिट क्रमशः सञ्चालनमा ल्याइने तयारी गरिरहेको छ। आयोजनाबाट उत्पादित विद्युत गृह रहेको दोलखाको गोगरदेखि खिम्तीसम्मको कुल 47.2 किलोमिटर लामो 220 किबी क्षमताको प्रसारण लाइन मार्फत जोडिएको छ। स्वदेशी लगानीको ठुलो आयोजना निर्माण सम्पन्न हुन लामो समय लाग्दा अनेकन आशंका पैदा भएका थिए। सरकारले सबै खालका साधन र स्रोत उपलब्ध गराएको भए पनि प्राकृतिक विपत्ति, कोरोना लगायतका कारण पछाडि धकेलिँदै आएको थियो। आयोजनाको उद्घाटन भएपछि स्वदेशी लगानीमा नै ठुलो परियोजना निर्माण गर्न सकिन्छ भन्ने आत्मविश्वास समेत पैदा गरेको छ। सुरुवाती लागत रु 35 अर्ब रहेको भए पनि अमेरिकी डलरको मूल्यमा आएको उतार चढाव, ब्याज लगायतका कारण भने बढेर झन्डै रु 80 अर्बको हाराहारीमा पुगेको छ। राष्ट्रिय सभा सदस्य नारायण काजी श्रेष्ठले प्रतिगमनलाई सफल हुन नदिने भन्दै त्यस प्रकारको सपना नदेख्ने प्रधानमन्त्री केपी ओलीलाई चेतावनी दिनुभएको छ। सोमबारको राष्ट्रिय सभा बैठकको विशेष समयमा बोल्दै राष्ट्रिय सभा सदस्य श्रेष्ठले प्रतिगमनलाई कुनै पनि अवस्थामा सफल हुन नदिने भन्दै त्यस किसिमको सपना नदेख्ने चेतावनी दिनुभएको हो। उहाँले मुलुक प्रतिगमन र अग्रगमनको द्वन्द्व सङ्घर्षबाट गुज्रिरहेको बताउनु भएको छ। आफूहरूले एकपटक सरकारको प्रतिगामी कदमलाई असफल पार्न सफल भए पनि प्रतिगमन पूर्ण रूपमा सफल हुन नसकेका कारण प्रतिनिधि सभा दोस्रो पटक पनि विघटन भएको टिप्पणी गर्नुभयो। प्रधानमन्त्री केपी ओलीले राष्ट्रपतिको सहयोग साथ एकपछि अर्को गरी प्रतिगामी कदम
साल्दै देशलाई प्रतिगमनको दिशामा धकेल्ने काम गरिएपछि अहिले देश प्रतिगमन र अग्रगमनको द्वन्द्व सङ्घर्षको बीचबाट गुजिराखेको छ। हामीले एकपटक प्रतिनिधि सभा विघटन गर्ने प्रतिगामी कदमलाई असफल बनायौँ, तर प्रतिगामी कदम पूर्ण रूपमा असफल हुन सकेन र अहिले पनि प्रतिगामी कदम फेरि प्रतिनिधि सभा विघटन 2 अन्तर्गत चालिएको छ। प्रतिगमन पनि आफ्नै योजना अनुसार सम्पूर्ण संविधान र लोकतन्त्रलाई समाप्त गरेर अघि बढेको भएपछि उत्कर्ष बिन्दुमा नपुगेका कारण आफूहरू राष्ट्रिय सभामा रहेको बताउनुभयो। उहाँले राष्ट्रिय सभाको अधिवेशनलाई तत्काल अन्त्य गर्नेतर्फ नसोच्न र जनताको आवाज मुखरित गर्ने औजार र थलोको रूपमा सदुपयोग गर्न सभा अध्यक्षको ध्यानाकर्षण गराउनुभयो। र अहिले पनि प्रतिगामी कदम फेरि प्रतिनिधि सभा विघटन 2 अन्तर्गत चालिएको छ र हामीले त्यसलाई पुरा परास्त गर्न सकिराखेका छैनौँ भने अर्कोतिर प्रतिगमन पनि आफ्नो योजना अनुसार सम्पूर्ण संविधान र लोकतन्त्रलाई समाप्त गरेर प्रतिगामी निरङ्कुशतान्त्रिक राजनीतिक प्रणाली स्थापित गर्ने उत्कर्ष बिन्दुमा पुगिसकेको छैन र म चेतावनी दिन चाहन्छु, त्यो कहिले पुग्ने पनि छैन। त्यस्तो सपना कसैले नदेखे हुन्छ। उहाँले सभामा आफूले आधा घण्टासम्म पनि बोलेको स्मरण गर्दै 20 मिनट बोल्न पाउनु पर्नेमा घटाएर 15 मिनट बनाएबाट निरङ्कुशताको र प्रतिगमनको छिटा यही सदनभित्र पनि आउन थालेको महसुस भएको भन्दै त्यसतर्फ आपत्ति गराउनुभयो। यही सदनमा मैले आधा घण्टा बोलेको छु श्रीमान सम्माननीय अध्यक्ष महोदय, तर आज 20 मिनट समय हुँदाहुँदै नदिने भनेर हुकुम जारी गरियो 15 मिनटको रूपमा। यो राष्ट्रिय सभाका पार्टीहरूको समझदारी गर्नु पर्दैन, पहिलाको परम्परालाई हेर्नु पर्दैन। त्यसकारणले यो चाहिँ कुण्ठित गर्ने दिशातिर गइँदैछ। त्यसो गर्नु कुनै पनि हालतमा उपयुक्त छैन। यसप्रति पनि म आपत्ति व्यक्त गर्न चाहन्छु। प्रधानमन्त्री ओली स्वार्थ केन्द्रित महत्वाकांक्षाका कारण संविधान र लोकतन्त्र मात्रै नभई पार्टी र कम्युनिस्ट आन्दोलन पनि समाप्त पार्ने दिशामा अघि बढेको दाबी राष्ट्रिय सभा सदस्य श्रेष्ठले गर्नुभयो। हामीलाई यो भूभाग अत्यन्तै सुन्दर भूभाग दिनुभयो। हामीलाई हाम्रा आफ्ना मेहनत र परिश्रमको कारणले होइन, हाम्रा पुर्खाहरूले दिएको भूगोलको प्रकृति र उहाँहरूको योगदानको कारणले अन्तर्राष्ट्रिय रूपमा स्वतः पहिचान हुने, चाहे लुम्बिनीको देश होस्, बुद्धको देश होस्, सगरमाथाका देश होस्, वा चाहिँ पशुपतिनाथको देश होस्, जनकपुरको देश होस्, अन्तर्राष्ट्रिय पहिचान स्थापित गर्ने भूभाग दिनुभयो। प्रधानमन्त्री ओलीको स्वार्थ केन्द्रित सत्ता लिप्साले नेपालमा विदेशी हस्तक्षेप आमन्त्रण गर्ने स्थानमा पुर्याएको दाबी राष्ट्रिय सभा सदस्य श्रेष्ठले गर्नुभयो। प्रधानमन्त्री ओलीले विदेशीहरूसँग मिलेर संविधान र लोकतन्त्रमाथि आक्रमण गरेको आरोप उहाँले लगाउनुभयो। उहाँले ओलीकै कारण मुलुकको आन्तरिक मामिलामा विदेशीहरूको हस्तक्षेप बढेको बताउनुभयो। निश्चित कार्यभार थियो। हामीले राष्ट्रियताको रक्षा गर्नु थियो, लोकतन्त्रलाई कार्यान्वयन गर्नु पर्थ्यो, संविधानलाई कार्यान्वयन गर्नु पर्थ्यो, यसलाई अझ उन्नत बनाउँदै जानु पर्थ्यो र हामीले सामाजिक आर्थिक रूपान्तरण गरेर समृद्ध नेपाल बनाउने, सामाजिक न्याय स्थापित गर्ने र समाजवादको आधार तयार गर्ने काम गर्नु पर्थ्यो। तर केपी ओलीले आफ्नो नेतृत्वको सरकार मार्फत ठिक विपरीत दिशातिर लैजानु भयो र त्यस अर्थमा उहाँले चाहिँ संविधानको नाङ्गो उल्लङ्घन गर्नुभयो, लोकतन्त्रको धज्जी उडाउनु भयो, पुरै अध्यादेशको शासनलाई निरङ्कुशतन्त्र चलाउनु भयो, देशलाई भ्रष्टाचारको दलदलमा फ्याँक्नुभयो र देशलाई बर्बाद गर्ने दिशातिर जानुभयो। यसको कारण के हो? आफूहरूको मुख्य कार्यभार प्रतिगामी निरङ्कुश तन्त्र कुनै पनि अवस्थामा स्थापित हुन नदिनु नै रहेको भन्दै त्यसै अनुसार राजनैतिक सङ्घर्ष अघि बढिरहेको स्पष्ट पार्नुभयो। अदालतले फेरि पनि संविधान अनुसार नै निर्णय गरेर संविधान र लोकतन्त्रको रक्षा गर्नेछ भन्नेमा आफू विश्वस्त रहेको बताउनुभयो। संविधान सभा प्रतिनिधि सभा विघटन गर्ने विशेषाधिकार प्रधानमन्त्रीमा नरहेको भन्दै उहाँले संविधानको धारा 76 अन्तर्गतका सम्पूर्ण धाराहरूको कार्यान्वयनमा समाप्त भएको हो भनी प्रश्न गर्नुभयो। धारा 76(5), 76(2) नभएको भन्दै उहाँले 76(2) नै 76(5) हो भनेर व्याख्या गर्नु संविधानलाई विकृत पार्नु हो। 76(5) लाई सांसदहरूले नै संसद बचाउन र सरकार
बनाउनका लागि प्रयोग गर्ने धारा भएकाले त्यसमा सांसदहरूलाई स्वतन्त्रता दिएकोले पार्टीको व्हिप नलाग्ने जिकिर गर्नुभयो। उहाँले संविधान र लोकतन्त्रको हत्या गर्न रचना भएको निर्वाचनको नाटकलाई स्वीकार नगर्ने बताउनुभयो। संविधानको सारा धाराहरूको 76 को सबै प्रावधानहरूको प्रक्रिया पूरा गरियो र विघटन हुने अवस्था आयो भन्ने सिर्जना गर्दै अहिले फेरि असंवैधानिक रूपमा प्रतिनिधि सभा विघटन गरिएको छ। यहाँ प्रश्न छ के संविधानको 76 को सम्पूर्ण प्रावधानहरू सम्पूर्ण उपधाराहरू क्रियान्वयनको प्रक्रिया समाप्त भएको हो त्यसपछि विघटनको अवस्था आएको हो? होइन। दोस्रो प्रश्न छ 76(5) कुन कारणले संविधानमा राखियो? सम्माननीय अध्यक्षज्यू, वास्तवमा 76(5) को प्रक्रिया नेपालमा विशिष्ट ढङ्गले राखिएको छ। त्यो 76(2) होइन, म प्रश्न पार्न चाहन्छु। 76(2) हुँदो हो त त्यो राखिन्थेन। 1, 2, 76(2) नै पुनः एकपटक अन्तिम अवसरको रूपमा यसलाई प्रयोग गरिनेछ भनेर राखिन्थ्यो। त्यसैले 76(2) नै 76(5) हो भनेर व्याख्या गर्नु संविधानलाई विकृत पार्नु हो। श्रेष्ठले सरकारको भोट माग्ने अस्त्रको रूपमा कालीगण्डकी तिनाउ डाइभर्सन परियोजना अघि बढाएर संघीयताको हत्या गरेको टिप्पणी गर्नुभयो। राष्ट्रिय सभा सदस्य श्रेष्ठले सबै जनतालाई कोभिड विरुद्धको खोप उपलब्ध गराउन तथा कोभिड तेस्रो लहरको पूर्व तयारीमा जुट्न सरकारको ध्यानाकर्षण गराउनुभयो। देशभर पछिल्लो समय 11,527 जनामा कोरोना परीक्षण गर्दा थप 2,622 जनामा कोरोना संक्रमण पुष्टि भएको छ। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयका अनुसार 24 घण्टामा 2,211 जना कोरोना मुक्त भएका छन्। कोरोना संक्रमणबाट 23 जनाको मृत्यु भएको छ। यो सँगै मृत्यु हुनेको संख्या 9,248 जना पुगेको मन्त्रालयको तथ्याङ्कमा उल्लेख छ। उपत्यकाभित्र काठमाडौँमा 378, भक्तपुरमा 60 र ललितपुरमा 124 गरी कुल 562 जनामा कोरोना संक्रमण पुष्टि भएको छ। नेपाली काङ्ग्रेसका राष्ट्रिय सभा सदस्य राधेश्याम अधिकारीले कोभिड नियन्त्रणका लागि सरकार पूर्ण रूपले असफल भएको बताउनु भएको छ। बिहिबार राष्ट्रिय सभाको 8औं अधिवेशनको पहिलो बैठकमा बोल्दै राष्ट्रिय सभा सदस्य राधेश्याम अधिकारीले सरकारले प्रचार गरे जसरी खोप ल्याउन नसकेको बताउनुभयो। सरकारले खोप ल्याउन नसक्नुले नेपालको छिमेकीसँगको सम्बन्ध कस्तो रहेछ भन्ने पनि स्पष्ट भएको उहाँले बताउनुभयो। सत्तारूढ राजनीतिक नेतृत्व कोभिड नियन्त्रणमा पूर्ण रूपमा असफल भएको उहाँले बताउनुभयो। उहाँले संसद विघटनको सम्बन्धमा विपक्षी गठबन्धन सर्वोच्च अदालतमा जानु स्वाभाविक रहेको बताउनुभयो। राजनीतिक समस्याहरूलाई राजनीतिक रूपमा समाधान गर्नुपर्ने भए पनि राजनीतिक र संवैधानिक कुरा मिसियो भने त्यसको छिनोफानो अदालतले नै गर्ने उहाँले स्पष्ट पार्नुभयो। राष्ट्रिय सभा सदस्य अधिकारीले सरकारले चुनाव गर्ने हठ गरिरहेको भए पनि चुनाव अनुकूलको परिस्थिति नभएको बताउनुभयो। चुनावमा जानको निम्ति सरकारकै कोभिड सम्बन्धी उर्दी बाधक बनेको उहाँले बताउनुभयो। सरकारले सिडिओहरू मार्फत राणा शासन चलाएको पनि उहाँले बताउनुभयो। उहाँले सञ्चारकर्मी रूपा सुनारलाई दलित भएकै कारणले कोठा भाडामा नदिएको प्रकरणमा आरोपितलाई मन्त्रीले दबाब दिएर आफ्नै गाडीमा राखी छुट्याएको घटनाको जति निन्दा गरे पनि कम हुने धारणा व्यक्त गर्नुभयो। राष्ट्रिय सभा अधिकारीले देशमा कोभिडको कारण चौतर्फी रूपमा समस्या भइरहेको भए पनि सरकार अर्थ व्यवस्थापनमा चुकेको बताउनुभयो। राष्ट्रिय सभा सदस्य डाक्टर खिमलाल देवकोटाले सरकारका धेरै वेबसाइटहरूमा नेपालको पुरानो नक्सा नै रहेको भन्दै सच्याउन अनुरोध गर्नुभएको छ। राष्ट्रिय सभा सदस्यमा निर्वाचित भएपछि सोमबारको बैठकको विशेष समयमा पहिलो पल्ट बोल्दै राष्ट्रिय सभा सदस्य देवकोटाले सरकारका धेरै निकायमा पुराना नक्सा नै रहेकाले सच्याउनु पर्ने आवश्यकता उल्ल्याउनु भएको हो। उहाँले शपथ सम्बन्धी अध्यादेश ल्याउनुबाट सरकारको संविधानप्रति विश्वास नभएको स्पष्ट देखिएको बताउनुभयो। अघिल्लो दिन गलत शपथ लिएकोमा भोलिपल्ट सच्याएर शपथ लिन लगाउनु पर्ने राष्ट्रपतिले शपथ सम्बन्धी अध्यादेश जारी गरेर संविधान विपरीत काम गरेको टिप्पणी देवकोटाले गर्नुभयो। उहाँले राष्ट्रपतिको यो कदमले संविधानको संरक्षण र सम्वर्धन हुन नसकेको बताउनुभयो। सम्माननीय राष्ट्रपतिले संविधानको शपथ खुवाउँदा त्यो त भन्न पर्दैन भन्ने सम्माननीय प्रधानमन्त्री र दोहोर्याएर शपथ गराउनु पर्नेमा भोलिपल्टै शपथ ग्रहण सम्बन्धी अध्यादेशमा
ल्याप्ची लगाउने सम्माननीय राष्ट्रपतिज्यूबाट संविधान लोकतान्त्रिक मूल्य र मान्यताको संरक्षण र सम्वर्धन हुन्छ भनेर कसरी विश्वास गर्न सकिन्छ अध्यक्ष महोदय? त्यस्तै अर्का राष्ट्रिय सभा सदस्य निर्वाचित सदस्य दीर्घनारायण पाण्डेले राजनैतिक रूपमा देश विभाजन हुनु गम्भीर भएको बताउनु भयो। राष्ट्रिय सभामा पहिलोपल्ट बोल्दै सदस्य पाण्डेले राष्ट्रिय राजनीतिमा ठूलो दल विभाजन उन्मुख हुनु दुःखद भएको टिप्पणी गर्नुभयो। सरकारले लिएको नीतिले विकास निर्माण र शासन व्यवस्था नै केन्द्रीकृत हुन पुगेको आरोप पनि उहाँले लगाउनुभयो। अहिलेसम्म प्रदेश सरकार र स्थानीय सरकारले आफ्नो अधिकार पाउन नसक्दा संघीयता विरुद्ध आवाजहरू उठ्न थालेको बताउनुभयो। राष्ट्रिय सभा सदस्य पाण्डेले अहिले मुलुकमा विषम राजनीतिक अवस्था भएकाले राष्ट्रिय एकताका लागि सबै एकै ठाउँमा आउन आवश्यक रहेको बताउनुभयो। राष्ट्रिय सहमति बनाएर जान सके संघीयता तथा लोकतन्त्र विरुद्धको आवाज निस्तेज पार्न सक्ने बताउनुभयो। यस्तो बेलामा राष्ट्रिय सभाले विशेष पहल लिनुपर्ने धारणा उहाँले राख्नुभयो। प्रतिनिधि सभा विघटनपछि राष्ट्रिय सभाको भूमिका प्रभावकारी नभएको भन्दै राष्ट्रिय सभा सदस्यहरूले यसको भूमिकालाई प्रभावकारी बनाउनु पर्नेमा जोड दिएका छन्। सोमबार राष्ट्रिय सभा अन्तर्गतको विधायन व्यवस्थापन समितिको बैठकमा बोल्दै राष्ट्रिय सभा सदस्यहरूले राष्ट्रिय सभा अन्तर्गतको समितिहरूको कामलाई निरन्तरता दिनुपर्ने र सिङ्गो राष्ट्रिय सभाको भूमिकालाई पनि प्रभावकारी बनाउनु पर्नेमा जोड दिएका हुन्। बैठकमा बोल्दै राष्ट्रिय सभा सदस्य डाक्टर विमला राई पौडेलले संविधानले 2 सदनात्मक व्यवस्था गरेको भए पनि प्रतिनिधि सभा नहुँदा राष्ट्रिय सभाको औचित्य नै नभएको जस्तो देखिएको बताउनुभयो। संविधानले राष्ट्रिय सभा सधैँ रहन्छ भनेको भए पनि कामले पनि सधैँ रहेको जस्तो देखाउनु पर्ने उहाँले बताउनुभयो। समितिले विपद अथवा संविधानको मौलिक हकसँग सम्बन्धित कुनै कानुनहरूको बारेमा छलफल गर्नुपर्ने उहाँले बताउनुभयो। हाउस बन्द नै भइहाल्यो भने पनि अब अहिले यो पोस्ट लेजिस्लेटिभ स्टेटको जुन काम हामीले गर्ने भनेका छौँ त्यसमा एउटा 2टा विधेयक छानेर विशेष गरिकन डिसास्टरको अहिले मैले हेरिराखेको छु होइन विपदको हुनसक्छ अथवा चाहिँ त्यो हाम्रो संविधानको मौलिक हकसँग सम्बन्धित अरू कुनै कानुनहरूको हुनसक्छ जसको चाहिँ एसेसमेन्ट गर्ने बेला भएको छ। त्यस्तो छानेर हामी कन्टिन्युसली काम गरौँ न जस्तो चाहिँ लागेको मलाई। किनभने एउटा यो त कस्तो भयो भने 2 सदनात्मक व्यवस्थाको औचित्य नै नभएको जस्तो लाग्छ कहिले। प्रतिनिधि सभा मर्दाखेरि राष्ट्रिय सभा पनि मरे पुग्यो नै हुने हो भनेदेखि त यो 2टा सदनको त कुनै औचित्य नै नभएको जस्तो लाग्छ। हामीले भन्दाखेरि संविधानमा प्रतिनिधि के अरे संविधान यो राष्ट्रिय सभा सधैँभरि रहन्छ हो भने कामले पनि रहेको जस्तो देखिएको हो। राष्ट्रिय सभा सदस्य जितेन्द्र नारायण देवले राष्ट्रिय सभा सदस्यहरूले पनि क्रियाशीलता बढाउनु पर्ने बताउनुभयो। राष्ट्रिय सभा सदस्यहरूको संसदको भूमिकाभन्दा पनि बढी पार्टीको भूमिकामा बढी देखिएको कारण प्रभावकारिता हुन नसकेको उहाँले बताउनुभयो। पार्टी सदस्य र संसद सदस्यको भूमिकामा स्पष्ट हुँदै सांसदहरूको भूमिकालाई प्रभावकारी बनाउनु पर्ने उहाँले बताउनुभयो। विधेयक आयो भने बैठक बस्ने, सरकारले विधेयक ल्याइदियो भने बैठक बस्ने, सरकारले विधेयक ल्याइदिने भने के बैठक, त्यसको पहल पनि किन गर्ने? जे भन्नुहुन्छ एक्जिक्युटिभले जे भन्छ हामीलाई त्यहाँनिर हामी के भन्दाखेरि एउटा पार्लियामेन्ट मेम्बर भन्दा पनि हामी एउटा पार्टी सदस्यको नाताले त्यो भूमिकामा बढी गइदिन्छौँ के। त त्यस कारणले अलिकति एउटा थ्योरिटिकल कुरा के बुझिन्छ भने कहाँनिर हामी पार्टीका हामी वफादार साथी हौँ, हामी इमान्दार नेता कार्यकर्ता हौँ र कहाँनिर हामी पार्लियामेन्ट मेम्बर हौँ, यो कुरालाई अलिकति अप्टिमम ढङ्गले हामीले डिस्टिङ्ग्विस गर्न सकेनौँ, फरक छुट्याउन सकेनौँ भने पार्टी नेता या कार्यकर्ताको जिम्मेवारी त हामीले पुरा गर्न सक्छौँ, तर एज ए पार्लियामेन्ट मेम्बर हामीले जिम्मेवारी पुरा गरेनौँ कि गरेको हुँदैनौँ कि भन्ने एउटा थ्योरिटिकल क्वेसन चाहिँ हाम्रो अगाडि खडा भएको म देख्दछु। यो सबैको लागि होइन, एकदम मैले थ्योरिटिकल कुरा उठाएको। त्यस कारणले मेरो आग्रह छ यो समितिका सबै मान्यज्यूहरूलाई सभापतिज्यू मार्फत कि हामी कमसेकम यदि यो सहमत छौँ कि यो एउटा सरकार पुनर्गठनको कुरा, विघटनको कुरा र एउटा आर्थिक विधेयक पेश हुने कुरा तल्लो सदनमा। राष्ट्रिय सभा सदस्य ठगेन्द्र प्रकाश पुरीले विधायन व्यवस्थापन समितिमा भएका सम्पूर्ण विधेयकको काम सकेर प्रभावकारी काम गरेको सन्देश अरू समितिहरूलाई दिनुपर्ने बताउनुभयो। उहाँले सामाजिक व्यवहार सुधार ऐन र संक्रामक रोग ऐनलाई सदनमा पुर्याएर छलफल गर्नुपर्ने बताउनुभयो।
यो चाहिँ संशोधित भए हुनाले यसमा त्यति धेरै बढी विषय चाहिँ छैन। अब उता मन्त्रीज्यूले र मन्त्रालयले समय दियो भनेपछि यो पनि त्यति 2-3वटा मिटिङ हो, बढीमा 3 नत्र 2वटामा यो संविधान पनि एउटैमा पनि सकिन सक्छ। यसको स्थिति चाहिँ त्यो छ यसलाई अनि त्यसपछि यो अनुभव तथा मूल्याङ्कनलाई पनि सिद्धाइसकेपछि के हुन्छ भन्दाखेरि एकदम हाम्रो काम यो जो हाम्रो यो विधेयक व्यवस्थापन समितिको काम छ त्यो हामी कहाँ आएको सबै कम्प्लिट हुन्छ। विधान समितिमा चाहिँ केही छैन भन्ने कुरा हुन्छ र त्यसले खास गरी के हुन्छ भने यो सङ्घीय संसदका प्रतिनिधि सभातिरका पनि राष्ट्रिय सभाकातिर पनि के भने समितिहरूले जति चाहिँ प्रभावकारी काम गर्दै गयो त्यति उनीहरूले बढी आफ्नो चाहिँ कार्य सम्पादन गर्न सक्छन् भन्ने एउटा अरू समितिहरूलाई पनि त्यो एउटा सक्रियताको चाहिँ वातावरण बन्छ भन्ने मलाई लाग्छ। सामाजिक व्यवहार सुधार ऐन छ, त्यो सङ्क्रामक रोग ऐनको विषयमा चाहिँ अध्ययन गरेर चाहिँ यो प्रतिवेदन चाहिँ बन्यो। अब यसलाई पनि सदनमा चाहिँ पुर्याउँ र सदनमा छलफल पनि गर्छ। विधायन व्यवस्थापन समितिका सभापति परशुराम मेदी गुरुङले समितिको आगामी बैठकले सामाजिक सुधार ऐन र संक्रामक रोग ऐन सम्बन्धी ऐनको विषयमा छलफल गर्ने जानकारी दिनुभयो। समितिले क्रमशः प्रतिलिपि अधिकार ऐन, भूमि सम्बन्धी सार्वजनिक खरिद ऐन र भ्रष्टाचारको सम्बन्धमा छलफल गर्ने पनि जानकारी दिनुभयो। र आजको छलफलबाट हामी 2-3टा निष्कर्षमा पुगौँ जस्तो लाग्यो। एउटा, हामीले यो तयार गरेको भ्रष्टाचार बारेको छलफल हामी गर्ने, त्यो बारेमा अब सचिवालयको तर्फबाट त्यो पेपर प्रस्तुता साथीहरूको अवस्था के छ, बिरामी पो हुनुहुन्छ कि बा के हुनुहुन्छ, 2-4 महिना अगाडिदेखिको कुरा हो। यो सबै बुझौँ एकचोटि, बुझेर अब यहाँ चाहिँ हाम्रो पार्लियामेन्टको हलमा भित्रै कहीँ कतै अलिकति सोसियल फिजिकल डिस्टेन्स मेन्टेन गरेर गर्न सकिने हिसाबले तत्कालिकको लागि एउटा तयारी गरौँ। दोस्रो कुरो, अब हामी मिटिङ रेगुलर गर्ने भन्ने हाम्रो कुरा भयो। यसो भए पछाडि अब यो फर्स्टली त यो आज हामीले बाँडेका 2टा चिजहरूमा हामी केन्द्रित गरौँ जस्तो लाग्यो। अब आउँदो मिटिङमा अब हामी कहिले बस्ने, अर्को मिटिङ मान्यज्यूहरूको हुन्छ भने हामी भोलि पनि बस्न सक्छौँ। राष्ट्रिय सभाको 8औं अधिवेशन सुरु भएसँगै समितिहरू क्रियाशील हुन खोजेका छन्। राष्ट्रिय सभा सदस्यहरूले राष्ट्रिय सभाको अधिवेशन छिट्टै अन्त्य हुने हो कि भन्ने आशंका पनि गरेका छन्। राष्ट्रिय सभामा पेश भएको 16वटा अध्यादेश मध्ये 10वटामा अध्यादेश अस्वीकार गर्ने प्रस्ताव पेश गरेको छ। राष्ट्रिय सभाको असार 17 गते बसेको पहिलो बैठकमा सरकारले पेश गरेका 16वटा अध्यादेशहरूमध्ये 10वटा अध्यादेशमा अस्वीकार प्रस्ताव दर्ता भएको हो। संसद सचिवालयले अध्यादेशमा अस्वीकार गर्न प्रस्ताव पेश गर्न चाहने सांसदहरूका लागि असार 20 गतेसम्मको समय दिएको थियो। राष्ट्रिय सभाको विधेयक शाखा प्रमुख तथा विधान व्यवस्थापन समितिका सचिव मनोज कुमार गिरीले 20 गतेसम्ममा 10वटा अध्यादेशमा अस्वीकार प्रस्ताव पेश भएको र बाँकी रहेको 6वटामा अस्वीकार प्रस्ताव पेश नभएको बताउनुभयो। राष्ट्रिय सभामा पेश भएका अध्यादेशहरूमध्ये बेपत्ता पारिएका व्यक्तिहरूको छानबिन, सत्य निरूपण तथा मेलमिलाप आयोग तेस्रो संशोधन अध्यादेश 2077, संवैधानिक परिषद काम कर्तव्य अधिकार र कार्यविधि सम्बन्धी पहिलो संशोधन अध्यादेश 2078, सामाजिक सुरक्षा पहिलो संशोधन अध्यादेश 2078, नेपाल प्रहरी र प्रदेश प्रहरी कार्य सञ्चालन सुपरिवेक्षण र समन्वय पहिलो संशोधन अध्यादेश 2078 र रेलवे अध्यादेश 2078मा अस्वीकार प्रस्ताव पेश भएका छन्। त्यस्तै नेपाल नागरिकता पहिलो संशोधन अध्यादेश 2078, शपथ सम्बन्धी अध्यादेश 2078, आर्थिक अध्यादेश 2078, विनियोजन अध्यादेश 2078 र राष्ट्र ऋण उठाउने अध्यादेश 2078मा पनि अस्वीकार प्रस्ताव पेश भएको सचिव गिरीले जानकारी दिनुभयो। यौन हिंसा विरुद्धको केही ऐनलाई संशोधन गर्ने अध्यादेश 2078, फौजदारी कसुर तथा फौजदारी कार्यविधि सम्बन्धी केही ऐन संशोधन गर्ने अध्यादेश 2078, औषधि तेस्रो संशोधन अध्यादेश 2078, तेजाब तथा अन्य घातक रासायनिक पदार्थ नियमन अध्यादेश 2078, कोभिड-19 सङ्कट व्यवस्थापन अध्यादेश 2078 र स्वास्थ्यकर्मी तथा स्वास्थ्य संस्थाको सुरक्षा सम्बन्धी पहिलो संशोधन अध्यादेश 2078 माथि भने अस्वीकार गर्ने प्रस्ताव पेश भएको छैन। प्रमुख प्रतिपक्षी तथा विपक्षी गठबन्धनका सांसदहरूले
अध्यादेश अस्वीकृतिको प्रस्ताव गराउनु भएको छ। अब पालो बिजनेस न्युजको। नेपाल उद्योग वाणिज्य महासङ्घले आगामी आर्थिक वर्षको मौद्रिक नीतिमा पुनर्कजालाई निरन्तरता दिन नेपाल राष्ट्र बैंकलाई सुझाव दिएको छ। नेपाल उद्योग वाणिज्य महासङ्घका अध्यक्ष शेखर गोल्छाले सोमबार न्युज एजेन्सी नेपालसँग कुरा गर्दै नेपाल उद्योग वाणिज्य महासङ्घको तर्फबाट आफूहरूले राष्ट्रिय बैङ्कका गभर्नरलाई भेट गरी मौद्रिक नीतिमा पुनर्कर्जा पुनर्संरचना र पुनर्तालिकालाई निरन्तरता दिनका लागि सुझाव दिएको बताउनु भएको हो। मौद्रिक नीतिमा यस्तो व्यवस्था गरिए व्यावसायिक बैङ्कमा तरलता कायम हुने उहाँले बताउनु भयो। हाम्रो सुझाव राष्ट्र बैंकका गभर्नर साहबलाई के थियो भने यो मौद्रिक नीतिले जुन गत वर्ष गरिएका जुन खास गरेर पुनर्संरचना पुनर्तालिका र पुनर्कर्जालाई निरन्तरता अझ बढी अग्रेसिभ तरिकाले निरन्तरता होस् भन्ने हाम्रो चाहना रहेको थियो। यसैमा हामीले डिटेल आफ्नो कुराहरू पनि उहाँ राखेका थियौँ। यसले गर्दाखेरि बजार यो खास गरेर व्यावसायिक ब्याङ्कहरूमा तरलता चाहिँ प्रशस्त होस् भन्ने हाम्रो चाहना रहेको छ। हामीले त्यसैमा के जोडेर के भनेका थियौँ भने अहिलेको समयमा इन्ट्रेस्ट रेट डबल डिजिटमा नजाओस्, सिङ्गल डिजिटमै रहोस्। हामीले कर्जाको इन्ट्रेस्ट रेट सिङ्गल डिजिटमा रहोस् भन्ने पनि छ, किनभने यो कठिन समय छ र यसको लागि राष्ट्र ब्याङ्कले कुनै टुल युज गरेर या इन्टरभेन्सन गरेर इन्ट्रेस्ट रेट बढ्न दिनु हुँदैन भन्ने हाम्रो सुझाव रहेको छ। उद्योग वाणिज्य महासङ्घले ब्याज दर 2 अङ्कमा नबढाउनका लागि पनि सुझाव दिएको छ। अहिले विषम परिस्थिति भएका कारण ब्याज दरलाई 1 अङ्कमै कायम गराउनका लागि आग्रह गरिएको अध्यक्ष गोल्छाले बताउनुभयो। नेपालको अर्थतन्त्रको मेरुदण्ड साना तथा मझौला व्यवसायले थानेको उल्लेख गर्दै अध्यक्ष गोल्छाले साना तथा मझौला व्यवसायका लागि कर्जा लिनका लागि सहज गराउन पनि माग गर्नुभएको छ। राष्ट्रिय बैङ्कले कुल कर्जाको 10% साना तथा मझौला उद्यमी व्यवसायलाई दिने व्यवस्था मिलाउन पनि उहाँले सुझाव दिनुभएको छ। साना र मझौला उद्योगी व्यवसायहरू अहिले उत्साहजनक रूपमा अगाडि बढ्न सक्यो भने जुन उद्योग वाणिज्य महासङ्घले एउटा भिजन पेपर पनि बनाएको छ कि हामी 2030 सम्ममा कसरी अर्थतन्त्रलाई 100 बिलियनको पुर्याउन सक्छौँ र त्यसमा चाहिँ यसको मुख्य मेरुदण्ड चाहिँ साना र मझौला उद्योगी व्यवसायलाई नै सक्रिय बनाएर गर्ने हो र यो परियोजना कर्जाले उनीहरू सक्रिय हुन्छन् भन्ने कुरा हामीले आफ्नो एउटा मुख्य सुझावको रूपमा पनि राखेका छौँ। नेपाल राष्ट्र बैङ्क समक्ष महासङ्घले 2 वर्षका लागि कसैलाई पनि कालो सूचीमा नराखिदिनका लागि माग गरेको छ। साथै राष्ट्रिय बैङ्कले बनाइएको अति प्रभावित क्षेत्रको लिस्टलाई परिमार्जित गरी अन्य पेसा व्यवसायलाई पनि समेट्नका लागि सुझाव दिएको अध्यक्ष गोल्छाले बताउनु भयो। अब पालो इन्टरनेसनल न्युजको। थाइल्यान्डको राजधानी ब्याङ्कक स्थित अन्तर्राष्ट्रिय विमानस्थल नजिकै विस्फोट हुँदा एउटा प्लास्टिक कारखाना ध्वस्त भएको छ, जहाँ 1 जनाको मृत्यु भएको पुष्टि भएको छ। 27 जना घाइते छन्। घटनास्थलबाट माथि आकाशमा 35 किलोमिटर टाढासम्म धुवाँको मुस्लो उडेको दृश्य देखिएको स्थानीय मिडियाले जनाएका छन्। स्थानीय समयअनुसार सोमबार बिहान 3 बजे सुवर्णभूमि विमानस्थल नजिकै विस्फोट भएको थियो। घटनास्थलबाट घाइतेहरूको उद्धार भइरहेको छ। 27 जना घाइते भएका छन् र 1 जनाको मृत्यु भएको छ। मृत्यु हुने अग्नि नियन्त्रक बागली जिल्लाका प्रमुख अधिकारी सोमसक कायसेनाले बताएका छन्। घटनास्थलबाट 500 मानिसलाई सुरक्षित स्थानतर्फ लगेर 2 ठाउँमा सेल्टर गरिएको बताइएको छ। यस्तै स्थानीयहरूलाई घटनास्थल नजिक नजानका लागि सचेत गराउँदै माइकिङ समेत गरिएको छ। यद्यपि के कारणले विस्फोट भयो भन्ने यकिन भइसकेको छैन। अब पालो स्पोर्ट्स न्युजको। युरो 2020 को क्वार्टर फाइनलबाट बाहिरिएसँगै चेक रिपब्लिकका कप्तान भ्लादिमिर डेरिडाले अन्तर्राष्ट्रिय फुटबलबाट सन्यास लिएका छन्। हेर्था बर्लिनका 30 वर्षीय प्लेमेकर डेरिडाले अन्तिम 16मा नेदरल्यान्ड्स विरुद्धको खेल चोटका कारण गुमाएका थिए।
त्यस्तै क्वार्टर फाइनलमा डेनमार्कसँग 2-1 गोलको नतिजामा चेक टोली पराजित हुँदा सब्स्टिट्युट खेलाडीको रूपमा डेरिडा मैदान प्रवेश गरेका थिए। सन् 2012मा इजरायल विरुद्धको वार्म अफ खेलमा डेब्यू गरेका डेरिडाले चेक टोलीबाट 76 खेलमा 8 गोल गरेका छन्। हामी न्युज बुलेटिनको अन्त्यमा आइपुगेका छौँ। जाँदै हेडलाइन्स न्युज पुनः एकपटक। प्रधानमन्त्री केपी शर्मा ओलीद्वारा राष्ट्रिय गौरवको परियोजना माथिल्लो तामाकोशी जलविद्युत आयोजनाको उद्घाटन। कुल 456 मेगावाट क्षमताको आयोजनाको पहिलो युनिट सोमबारदेखि सञ्चालनमा। प्रतिगमनलाई सफल हुन नदिने भन्दै त्यस प्रकारको सपना नदेख्न प्रधानमन्त्री केपी ओलीलाई राष्ट्रिय सभा सदस्य नारायण काजी श्रेष्ठको चेतावनी। कम्युनिस्ट आन्दोलन पनि समाप्त पार्ने दिशामा अघि बढेको दाबी। देशभर पछिल्लो समय थप 2622 जनामा कोरोना संक्रमण पुष्टि। कोरोना संक्रमणबाट 23 जनाको मृत्यु। नेपाल उद्योग वाणिज्य महासङ्घले आगामी आर्थिक वर्षको मौद्रिक नीतिमा पुनर्कर्जालाई निरन्तरता दिन नेपाल राष्ट्रिय बैङ्कलाई सुझाव। व्यावसायिक बैङ्कमा तरलता कायम। थाइल्यान्डको राजधानी बैङ्कक स्थित अन्तर्राष्ट्रिय विमानस्थल नजिकै विस्फोट। प्लास्टिक कारखाना ध्वस्त, 1 जनाको मृत्यु, 27 जना घाइते। र युरो 2020 को क्वार्टर फाइनलबाट बाहिरिएसँगै चेक रिपब्लिकका कप्तान भ्लादिमिर डेरिडाले लिए अन्तर्राष्ट्रिय फुटबलबाट सन्यास। टोलीबाट 76 खेलमा 8 गोल गर्न सफल। अहिलेलाई न्युज नेपालको न्युज बुलेटिन यति नै। हाम्रो न्युज र कार्यक्रमहरू युट्युब र फेसबुकमा पनि प्रत्यक्ष हेर्न सक्नुहुनेछ। राष्ट्रियताको पहरेदारी, जनअधिकारको पक्षमा खबरदारी हेर्दै रहनुहोला न्युज नेपाल टेलिभिजन। नमस्कार।